हाई एवरी वन, आज को इस भिडियो में तपाईहरुलाई म लक्ष्मी बैंक को संपूर्ण जानकारी दिने छु। लक्ष्मी बैंक को संपूर्ण टूलहरु को बारे में जानकारी दिने छु, हैन सबै सेटिङहरु को काम के हुन् भन्ने विषयवस्तु इस भिडियो में समावेश भएका छन्। अनि तपाई लक्ष्मी बैंक बाट कसरी पैसा ट्रान्सफर करने, अनि तपाईहरु त्यो सेटिङ गर्दाखेरि कसरी तपाई कुन सेटिङ को काम के हो भन्ने संपूर्ण जानकारी इस भिडियो में तपाई पाउन सक्नुहुनेछ, हैन। सो भिडियो तपाई अन्तिम समय हेरेर साथ दिनु होला, अनि तपाईहरुलाई म सम्पूर्ण जानकारी आजको यस भिडियोमा दिने छु। सो अहिलेको लागि म आफ्नो मोबाइलको स्क्रिन शेयर गरेर अनि त्यहाँ सबै कुरा तपाईहरुलाई म देखाउने छु, हैन। त्यहाँबाट तपाई सबै कुरा सिकेर अनि तपाई आफ्नो मोबाइलमा प्रयोग गर्न सक्नुहुन्छ। सो अहिलेको लागि म भिडियो स्टार्ट गर्न गइरहेछु है। सो यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु। यहाँ म आफ्नो फिङ्गरप्रिन्टको थ्रु यहाँ लगइन भइहाल्छ साथीहरू, होइन। अनि त्यसपछि हेर्न सक्नुहुन्छ साथीहरू, मेरो अकाउन्ट यहाँ लक्ष्मी ब्याङ्कको खुलेर आइसकेको छ, होइन। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, म यहाँ धेरै अप्सनहरू सो भएको छ है। सो तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ स्टेटमेन्टहरू, एकाउन्टहरू, मोबाइल टपअपहरू, होइन, अनि फिस डिपोजिट भन्ने सम्पूर्ण जानकारी यसमा म दिनेछु है। सम्पूर्ण एपहरूको टुलहरूको काम के हुन् भन्ने सम्पूर्ण जानकारी यस भिडियोमा दिनेछु है। सो हेर्न सक्नुहुन्छ एकाउन्टमा क्लिक गर्दाखेरि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ तपाईँको एकाउन्ट नम्बर सो हुन्छ अनि एमाउन्टहरू सो हुन्छ है। अनि यहाँ तपाईँको हेर्न सक्नुहुन्छ एक्चुअल ब्यालेन्स, होइन, अनि एक्युरेट इन्ट्रेस्ट, होइन, सबै कुरा यहाँ सो हुन्छ। इन्ट्रेस्ट तपाईँ हेर्न सक्नुहुन्छ 7.133% छ है। सो यस प्रकारले के गर्न सक्नुहुन्छ एकाउन्टमा तपाईँ सबै कुरा तपाईँ आफ्नो डिटेल हेर्न सक्नुहुनेछ, होइन। अनि मोबाइल टपअपमा क्लिक गर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ साथीहरू आफ्नो मोबाइल नम्बर हाल्नु होला, त्यसपछि यहाँ एमाउन्ट राख्नुपर्ने हुन्छ है। एमाउन्ट राखिदिनु होला, तपाईँ कति एमाउन्ट ट्रान्सफर गर्न चाहनुहुन्छ त्यति एमाउन्ट यहाँ राखिदिनुपर्ने हुन्छ। जस्तै म 10 रुपिज यहाँ म राखिदिन्छु है। अनि त्यसपछि साथीहरू यहाँ हेर्न सक्नुहुन्छ रिमार्क्स अनि प्रोमो कोड, होइन, यसमा तपाईँ के गर्न सक्नुहुन्छ जे पनि लेख्न सक्नुहुन्छ। सेन्ड मनी भयो, होइन, सेन्ड पे भयो, जिसुकै तपाईँ यहाँ लेख्न सक्नुहुन्छ। प्रोमो कोड भनेको यहाँ राख्नु पर्दैन दाजुहरू, तपाईँ रिमार्क्स लेख्दाखेरि भइहाल्छ है साथीहरू। सो तपाईँहरू कन्फ्युज नहुनु होला प्रोमो कोड यहाँ चाहिन्छ के चाहिन्छ भन्ने कुरा, तपाईँ कन्फ्युज नहुनु होला। तपाईँ यहाँ रिमार्क्स लेखेर त्यसपछि तपाईँ प्रोसिड गर्दाखेरि यहाँबाट के हुन्छ तपाईँको पेमेन्ट भइहाल्छ है मोबाइल टपअपको थ्रु है। सो यस प्रकारले के गर्न सक्नुहुन्छ तपाईँ पेमेन्ट गर्न सक्नुहुनेछ है। सो अब जाऊ अर्को टुलमा है। अब यहाँबाट हेर्न सक्नुहुन्छ अर्को टुलमा त म तपाईँहरूलाई लगेर जान्छु, होइन। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ इम्पोर्टेन्ट टुलको मात्रै म यहाँ डिस्क्राइब गर्नेछु साथीहरू, होइन। अब हेर्न सक्नुहुन्छ यहाँ फिक्स डिपोजिट भन्ने अप्सनहरू छ है गाइज। तपाईँ यहाँ फिक्स डिपोजिटमा क्लिक गर्दाखेरि यहाँबाट तपाईँ के गर्न सक्नुहुनेछ फिक्स डिपोजिटमा पैसा राख्न सक्नुहुनेछ है। यहाँबाट तपाईँ के गर्दाखेरि एमाउन्ट राख्नु होला, एमाउन्ट तपाईँ कति राख्न चाहनुहुन्छ त्यहाँ राख्नुपर्ने हुन्छ। 10,000 यहाँ राख्नुपर्ने हुन्छ साथीहरू, होइन, तपाईँको एकाउन्टमा 10,000 रुपियाँ हुनुपर्ने हुन्छ। अनि यहाँबाट तपाईँ एउटा डेट सिलेक्ट गर्नुपर्ने हुन्छ है, तपाईँ कति डेट कति मन्थसम्मको लागि राख्नुहुन्छ फिक्स डिपोजिट त्यो यहाँ चुज गर्नुपर्ने हुन्छ। अनि त्यसपछि त्यो एउटा प्रोपर्टी त्यो मन्थ चुज गर्नु होला। त्यसपछि साथीहरू यहाँ इन्ट्रेस्ट पेमेन्ट, होइन, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ मन्थलीमा लिन चाहनुहुन्छ इन्ट्रेस्ट कि इयरमा लिन चाहनुहुन्छ त्यो यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ है। त्यो सिलेक्ट गरेर प्रोसिडमा क्लिक गर्दाखेरि तपाईँको के हुन्छ त्यो फिक्स डिपोजिटमा गएर पैसा बस्छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यसको तल केही कुराहरू लेखेका छन्, होइन, त्यहाँ पढ्न पनि सक्नुहुन्छ यदि नपढ्दा पनि हुन्छ। टर्म्स कन्डिसनमा ओके गरिदिनु, त्यसपछि यहाँबाट तपाईँ हेर्न सक्नुहुन्छ मेरोमा इन्सफिसियन्ट ब्यालेन्स छ गाइज, मेरोमा 0 रुपियाँ छ है, त्यही भएर मेरोमा त जाँदै जाँदैन। तपाईँहरू यस प्रकारले के गर्न सक्नुहुन्छ फिक्स डिपोजिट पैसा राख्न सक्नुहुनेछ है। सो अब तपाईँहरू कुरा गरौँ अर्को टपिक है। यहाँ हेर्न सक्नुहुन्छ तपाईँ चेकबुक रिक्वेस्ट है, त्यसमा क्लिक गर्नुहोला। चेकबुक रिक्वेस्टमा तपाईँ यहाँबाट के गर्न सक्नुहुन्छ भने साथीहरू, यहाँबाट तपाईँहरू चेकबुक तपाईँ आफ्नो मोबाइलबाट नै के गर्न सक्नुहुन्छ रिक्वेस्ट गर्न सक्नुहुन्छ, माग्न सक्नुहुनेछ है ब्याङ्कबाट। तपाईँ यहाँबाट अर्डर गर्न सक्नुहुन्छ आफ्नो चेकबुक, अनि त्यहाँ एउटा ब्रान्च सिलेक्ट गर्नुपर्ने, तपाईँको कुन ब्रान्च हो त्यो सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै कि मेरो यहाँ महेन्द्रनगर छ, महेन्द्रनगरमा सिलेक्ट गरिदिन्छु है। अनि यहाँबाट तपाईँ एउटा प्रोपर ब्रान्च यहाँ सिलेक्ट गरेर त्यसपछि तपाईँ यहाँबाट के गर्न सक्नुहुन्छ आफ्नो मोबाइल ब्याङ्किङको थ्रु के गर्नुहुन्छ चेकबुक रिक्वेस्ट गर्न सक्नुहुनेछ है। अनि तपाईँ एउटा डेट सिलेक्ट गर्नुपर्ने हुन्छ, नम्बर अफ लिप्स, कति लिप्स तपाईँ लिन चाहनुहुन्छ, कति पेजको तपाईँ चेकबुक लिन चाहनुहुन्छ त्यो यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको एउटा डेट सिलेक्ट गर्नुपर्ने हुन्छ, तपाईँको कुन डेटमा तपाईँ चेकबुक लिन चाहनुहुन्छ त्यो डेट यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि ओके गरेपछि अनि प्रोसिडमा क्लिक गरिसकेपछि के हुन्छ तपाईँको यहाँ चेकबुक तपाईँको एप्लाइड हुन्छ है। सो यस प्रकारले तपाईँ के गर्नुहुन्छ चेकबुकहरू लिन सक्नुहुनेछ मोबाइल ब्याङ्किङको थ्रु है।
अनि त्यसपछि यहाँ तपाईहरुलाई म अब कार्ड रिक्वेस्ट हैन कार्ड अब कसरी यहाँबाट मगाउने हैन अब तपाई कार्ड टाइप कुन कार्ड तपाई लिन चाहनुहुन्छ डेबिट लिन चाहनुहुन्छ क्रेडिट लिन चाहनुहुन्छ प्रीपेड कार्ड लिन चाहनुहुन्छ कि ट्राभल यूएसडी कार्ड लिन चाहनुहुन्छ कुन कार्ड तपाई लिन चाहनुहुन्छ त्यो कार्ड यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ त्यसपछि तपाई यहाँ ब्रान्च सिलेक्ट गर्नुपर्ने हुन्छ है साथीहरु तपाईं ब्रान्च सिलेक्ट गर्दै जस्तै मेरो महेन्द्रनगर हो त्यहाँ सिलेक्ट गर्दिए हैन त्यसपछि यहाँ ब्रान्च सिलेक्ट गरिसकेपछि तपाईं यहाँबाट के गर्न सक्नुहुन्छ आफ्नो कार्ड मोबाइल बैंकिंग को थ्रु तपाई के गर्न सक्नुहुन्छ रिक्वेस्ट गर्न सक्नुहुनेछ है सो तपाई यहाँ सुन्छ एग्री मा क्लिक गरेर एसएपी मा क्लिक गर्दाखेरि तपाईको ट्रान्जेक्सन पिन माग्छ है ट्रान्जेक्सन पिन म जस्तै कि अहिले म कार्ड लिन चाहदिन गाजे मेरो अलरेडी नि कार्ड छ है सो म रिक्वेस्ट गर्दिनक साथीहरु सो यस प्रकारले के गर्छु तपाई मोबाइल बैंकिंग थ्रु कार्ड लिन सक्नुहुन्छ एटीएम कार्डहरु लिन सक्नुहुनेछ है सो अहिलेको लागि म हेर्न सक्नुहुन्छ अब कार्ड यहाँ सर्भिसमा तपाईँ यहाँबाट के गर्न सक्नुहुन्छ कार्डहरू हेर्न सक्नुहुन्छ तपाईँ मेरो कार्ड अलरेडी यहाँ छ साथीहरू होइन अनि यसको कार्डको रिन्युवल यदि गर्नु छ भने तपाईँ मोबाइल ब्याङ्किङबाट नै रिन्युवल गर्न सक्नुहुन्छ तपाईँलाई ब्याङ्क जानु पर्दैन साथीहरू है यहाँ तपाईँ ब्रान्च सिलेक्ट गर्नु होला ब्रान्च सिलेक्ट गरिसकेपछि अनि त्यसपछि तपाईँ यहाँ लास्ट सिक्स डिजिटको नम्बर तपाईँ राख्नुपर्ने हुन्छ छवटा नम्बर तपाईँ कार्डको लास्टको राख्नुपर्ने हुन्छ त्यसपछि प्रोसिडमा गर्दाखेरि तपाईँ यहाँबाट के गर्न सक्नुहुन्छ तपाईँ आफ्नो कार्ड रिन्युवल गर्न सक्नुहुनेछ है सो अब यहाँबाट हेर्न सक्नुहुन्छ रिपोर्ट कार्ड क्याप्चर होइन तपाईँ यहाँबाट के गर्नुहुन्छ कार्डको के यदि रिपोर्ट पनि गर्न सक्नुहुन्छ तपाईँको कार्ड टाइप यहाँ सिलेक्ट गर्नु होला होइन कार्ड क्याप्चर ब्याङ्क सिलेक्ट गर्नु वा कुन ब्याङ्क छ त्यो सिलेक्ट गर्नुपर्ने हुन्छ क्याप्चर एटिएम लोकेसन सिलेक्ट गर्नुपर्ने हुन्छ अनि त्यसपछि कार्ड क्याप्चर डेट होइन डेट सिलेक्ट गरेपछि यहाँ प्रोसिड गरेपछि सबै कुरा यहाँ के हुन्छ तपाईँको मोबाइल ब्याङ्किङबाट नै भइहाल्छ है सो यस प्रकारले तपाईँ के गर्न सक्नुहुन्छ रिपोर्ट गर्न सक्नुहुन्छ कार्ड क्याप्चरको है यहाँबाट तपाईँ मोबाइल ब्याङ्किङबाट नै तपाईँ रिपोर्ट गर्न सक्नुहुनेछ है अब हेर्न सक्नुहुन्छ यहाँ ब्लक कार्ड भनेर लेखिरहेको छ यसमा क्लिक गर्दाखेरि यहाँबाट तपाईँ के गर्न सक्नुहुनेछ भने टेम्पोररी ब्लक यहाँबाट गर्न सक्नुहुन्छ आफ्नो कार्डलाई है अनि त्यसपछि हेर्न सक्नुहुन्छ साथीहरू ग्रिन पिन तपाईँ यहाँबाट के गर्न सक्नुहुन्छ आफ्नो ट्रान्जेक्सन पिन युज गरेर ग्रिन पिनको रिक्वेस्ट गर्न सक्नुहुन्छ त्यसपछि यहाँबाट तपाईँ हेर्न सक्नुहुन्छ यहाँबाट पनि तपाईँ रिसेट पिन गर्न सक्नुहुनेछ है सो यति कुरा भइसक्यो साथीहरू अब तपाईँहरूलाई म यहाँ हेर्न सक्नुहुन्छ एडिट मेनुमा किनि गरेर त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईँ यहाँबाट ई सेवाहरू खल्तीहरू यहाँबाट के गर्न सक्नुहुन्छ लोड गर्न सक्नुहुनेछ है सो हेर्न सक्नुहुन्छ तपाईँ ई सेवा भयो कार्डलेस विड्र भयो होइन एनसिएल टपअप अनि यहाँबाट हेर्न सक्नुहुन्छ विभिन्न वाइफाईको तपाईँ रिचार्जहरू गर्न सक्नुहुन्छ यसबाट है सो सबै कुरा यसमा भइसक्यो साथी अब तपाईँहरूलाई म पैसा कसरी सेन्ड गर्ने थियो अब जानकारी दिन गइरहेछु है सो यहाँबाट हेर्न सक्नुहुन्छ सेन्ड मनीमा क्लिक गरेँ त्यसपछि यहाँ हेर्नुहोस् सेम ब्याङ्क है अनि सेम ब्याङ्कमा क्लिक गर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ सेम ब्याङ्क तपाईँको लक्ष्मी ब्याङ्क लक्ष्मी ब्याङ्कमा पैसा गर्न ट्रान्सफर गर्न चाहनुहुन्छ भने तपाईँ यहाँबाट लक्ष्मी ब्याङ्क सिलेक्ट गर्नुपर्ने हुन्छ अनि त्यसपछि रिसिभर मोबाइल नम्बर यहाँ हालिदिनु होला अनि त्यसपछि तपाईँ के गर्नुपर्ने हुन्छ एमाउन्ट राख्नुपर्ने हुन्छ अनि रिमार्क्स अनि प्रोमो कोड यहाँ हेर्न सक्नुहुन्छ रिमार्क्समा तपाईँ जे पनि लेख्न सक्नुहुन्छ सेन्ड मनी अनि फोन पे जे पनि तपाईँ लेख्न सक्नुहुन्छ यसमा है अनि प्रोसिड गर्दाखेरि तपाईँको के हुन्छ यहाँबाट तपाईँको पैसा जान्छ है मेरोमा अहिले के छ इन्सफिसियन्ट ब्यालेन्स छ है साथीहरू त्यो भएर क्या हुँदैन है सो तपाईँहरूलाई म यो जानकारी दिइसक्यो अब तपाईँ हेर्न सक्नुहुन्छ अदर ब्याङ्कमा क्लिक गर्दाखेरि यहाँबाट तपाईँ के गर्न सक्नुहुन्छ फोनपे डाइरेक्टबाट पनि तपाईँ पैसा ट्रान्सफर गर्न सक्नुहुनेछ अनि एउटा एकाउन्ट नम्बरबाट पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ अनि एउटा युजिङ कनेक्ट आइपिएसबाट तपाईँ के गर्न सक्नुहुन्छ पैसालाई ट्रान्सफर गर्न सक्नुहुन्छ तिनवटा माध्यमबाट यसमा पैसा ट्रान्सफर गर्न सक्नुहुनेछ है जस्तै कि यहाँ हेर्न सक्नुहुन्छ फोनपेबाट तपाईँ यसरी ब्याङ्क रिसिभर ब्याङ्क नेम यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ अनि मोबाइल नम्बर राखिदिनु होला त्यसपछि एमाउन्ट राखिदिएपछि अनि डिमार्क्समा राखेपछि तपाईँको के हुन्छ पैसा जान्छ मोबाइल नम्बरबाट है अनि युजिङ एकाउन्ट नम्बरबाट तपाईँ के गर्नुपर्ने हुन्छ यहाँ एकाउन्ट नम्बर राख्नुपर्ने हुन्छ है अनि सबभन्दा पहिला तपाईँ रिसिभर ब्याङ्क तपाईँलाई यहाँ चुज गर्नुपर्ने हुन्छ है अनि एकाउन्ट नम्बर राखिदिनु होला त्यसपछि साथीहरू रिसिभर एकाउन्ट नेम तपाईँ एकाउन्ट नेम यहाँ राख्नुपर्ने हुन्छ जो व्यक्तिले रिसिभ गर्छ त्यसको एकाउन्ट नेम यहाँ राख्नुपर्ने हुन्छ अनि एकाउन्ट नम्बर राख्नुपर्ने हुन्छ है त्यसपछि एमाउन्ट राखिदिनु होला अनि रिमार्क्स अनि प्रोमो कोडमा तपाईँ सेन्ड मनी फोनपे यसरी तपाईँ लेख्न सक्नुहुन्छ है अनि यहाँबाट प्रोसिड गर्दाखेरि के हुन्छ साथीहरू तपाईँ यहाँबाट पैसा इजिली ट्रान्सफर गर्न सक्नुहुनेछ है अनि त्यसपछि साथीहरू यहाँ अब तपाईँहरूलाई म करेन्ट आइपिएसबाट कसरी ट्रान्सफर गर्ने थियो म हेराउन गइरहेछु है साथीहरू अब तपाईँ यहाँबाट प्रोसिड गर्दाखेरि यहाँबाट सबै कुरा भइहाल्छ है साथीहरू अब तपाईँहरूलाई म आइडेमिट भन्नेमा यहाँ यहाँबाट अब करेन्ट आइपिएसमा कसरी पैसा ट्रान्सफर गर्ने है करेन्ट आइपिएसमा क्लिक गरेर अनि त्यसपछि यहाँबाट तपाईँ
बैंक सिलेक्ट गर्नुपर्ने हुन्छ है, बैंक सिलेक्ट गरिदिनु होला। जस्तै म सिटिजन बैंक यसरी सिलेक्ट गर्दिए हैन, रिसिभर बैंक एकाउन्ट नम्बर यहाँ सिलेक्ट गर्नु, जो व्यक्ति रिसिभ गर्छ त्यसको एकाउन्ट नम्बर राख्नुपर्ने हुन्छ, अनि त्यो व्यक्ति रिसिभ गर्छ त्यसको ब्याङ्कको नाम राख्नुपर्ने हुन्छ, अनि त्यसको रिसिभर नेम राख्नुपर्ने, जो व्यक्तिले रिसिभ गर्छ त्यसको नाम राख्नुपर्ने हुन्छ, अनि यहाँ एमाउन्ट हालिदिनु होला। यति कुरा गरिसकेपछि रिमार्क्स लेखिदिनु होला, अनि प्रोसिड गरेपछि के हुन्छ साथीहरू, पैसा जान्छ है। यस प्रकारले तपाईँ कुनै टाइपिएसको थ्रु पनि तपाईँ के गर्न सक्नुहुन्छ, पैसालाई ट्रान्सफर गर्न सक्नुहुनेछ है। सुन्न सक्नुहुन्छ रिमार्क्स अनि प्रोमो कोड यहाँ छ होइन, त्यसमा केही जे पनि लेख्न सक्नुहुन्छ। अनि त्यसपछि हेर्न सक्छ लास्ट एउटा भयो आई लिमिट, तपाईँ हेर्न सक्छ आई लिमिटमा क्लिक गर्दाखेरि यहाँबाट पनि के गर्न सक्छ तपाईँ पैसा ट्रान्सफर गर्न सक्नुहुनेछ है। एमाउन्ट राखिदिनु होला, सबैभन्दा फर्स्टमा एमाउन्ट राखिदिनु, त्यसपछि रिसिभर नेम राख्नुपर्ने हुन्छ, त्यसपछि रिसिभर मोबाइल नम्बर, अनि रिसिभर सिटी लेख्नुपर्ने हुन्छ। जस्तै कि रिसिभर नेम अरविन्द सामले हालिदिए होइन, रिसिभर मोबाइल नम्बर तपाईँ मोबाइल नम्बर हालिदिनु होला, जो व्यक्तिले रिसिभ गर्छ त्यसको मोबाइल नम्बर यहाँ राख्नुपर्ने हुन्छ, अनि रिसिभर सिटी त्यो व्यक्तिको नजिकको सिटी राख्नुपर्ने हुन्छ। जस्तै कि त्यहाँ हेर्न सक्नुहुन्छ रिसिभर एड्रेस, एड्रेस कुन गाउँमा कुन टोलमा छ त्यो लेख्नुपर्ने हुन्छ। त्यसपछि यहाँबाट पे आउट डिस्ट्रिक्ट नेम, पे आउट डिस्ट्रिक्ट नेम होइन, कुन डिस्ट्रिक्टको डिस्ट्रिक्ट सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै कि कुन डिस्ट्रिक्ट मुसा छ, दयालधुरा कुन डिस्ट्रिक्ट छ त्योमा यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ। पेमेन्ट टाइप है, पेमेन्ट टाइप तपाईँ यहाँबाट क्यास पिकअप छ भने त्यहाँ चुज गर्नुपर्ने हुन्छ, म क्यास पिकअप नै छोडिदिएँ। अनि पे आउट लोकेसनमा तपाईँ सिटी स्पेस मनी ट्रान्सफर एनी वेयर भनेर तपाईँ सिलेक्ट गर्नु होला। त्यसपछि पर्पोज अफ रिमिटान्स के कारण पैसा लिन चाहनु, जस्तै कि म स्कुल फी भयो होइन, इलेक्ट्रिसिटी पेको लागि, जुनसुकै तपाईँ कुरा यहाँ लेख्न सक्नुहुनेछ है। अनि त्यसपछि त्योमा लेखिदिनु होला, जस्तै म यहाँ स्कुल फी पे भनेर म लेखिदिन्छु है। अनि यस प्रकारले के गर्न सक्नुहुन्छ तपाईँ रिमिट पेमेन्ट गर्न सक्नुहुनेछ है मोबाइल ब्याङ्किङको थ्रु। सो सम्पूर्ण जानकारी तपाईँ मोबाइल ब्याङ्किङबाट नै गर्न सक्नुहुन्छ साथीहरू यस प्रकारले है। सो साथीहरू आजको लागि यति नै थियो, म फेरि अर्को भिडियो अर्को टपिक लिएर उपस्थित हुनेछु। आज तपाईँहरूलाई यो भिडियोमा सम्पूर्ण जानकारी दिइसकेँ साथीहरू। सो भिडियो राम्रो लागेमा तपाईँहरू के गर्न सक्नुहुन्छ, भिडियोलाई लाइक गरिदिनु होला, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू। सो आजको लागि यति नै, हस्त धन्यवाद।